सूचनाको आधार न्यूज नेपालको समाचार। नयाँ बन्ने संविधानमा दलितहरूको मौलिक अधिकारहरूको सुनिश्चितता र संरक्षणको माग अमेरिका स्थित न्युयोर्क कानून विश्वविद्यालयको मानव अधिकार र विश्वव्यापी न्याय केन्द्रले गरेको छ। न्यायको प्रत्याभूति र नेपालको नयाँ संविधानमा दलित अधिकारको सुनिश्चितता विषयक प्रतिवेदन सार्वजनिक गर्दै नेपालले हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय अनुबन्ध अनुरूपको छुवाछुत र जातीय विभेद विरुद्धको व्यवस्था नयाँ संविधानमा गर्न केन्द्रले आग्रह गरेको छ। नेपालका दलित अधिवक्ता, कानुनविद, संवैधानिक विशेषज्ञ लगायतसँग छलफल गरी तयार पारिएको प्रतिवेदन नेपाल र अमेरिकाको न्युयोर्कमा एकैसाथ सार्वजनिक गरिएको थियो। प्रतिवेदन सार्वजनिक कार्यक्रममा भनाइराख्दै युएनडिपीका जातीय विभेद विज्ञ कासुले दलितका अधिकार कागजमा मात्र दिएर नहुने बताउँदै व्यवहारमा पनि उतार्न कदम चाल्नुपर्ने आवश्यकता उठाउनु भयो। I know it may be a relatively easy task to get formal declarations of equal rights, but when perhaps you come to more concrete steps like special representation, like affirmative action, you will probably find a great deal of resistance. The thing would be to persuade these communities who feel threatened by the assertions by Dalits of their lawful rights, to persuade them that it is in everyone's interest that Dalits and other marginalized communities are given in practice, in law and in practice, equal rights. साथै उहाँले दलितहरूमाथि गरिने व्यवहार नकारात्मक भएको भन्दै संविधानले त्यस्ता व्यवहार पहिचान गर्नुपर्ने भनाइराख्नुभयो। कृष्णचन्द्र पौडेल, ANA.com.np। सूचनाको आधार न्यूज नेपालको समाचार।